यो चाहिँ नयाँ गाडी किनेपछि गर्नुपर्छ है। पिपिएफ गरेकै साथीहरू यो चाहिँ सबै बुलेटकै मात्रै है यहाँ चाहिँ काम हुन्छ साथीहरू है। लु साथीहरू अहिले चाहिँ हेडलाइट फिट हुँदैछ। हेलो साथीहरू, गुड मर्निङ है। अहिले भने साथीहरू धेरै दिन बादमा चाहिँ म मेरो गाडीको अलिकति है त्यो ह्यान्डल बारहरू हेडलाइटहरू चेन्ज गर्नु जाँदैछु आज टाइम पाएर साथीहरू। गाडी किनेकोदेखि चाहिँ है मैले त्यसलाई अलिकति सोचेको थिएँ, गाडी किनेको त 2.5 साल भइसक्यो। सोचेको थिएँ कि अलिकति गाडीलाई चाहिँ म अलिक हट्के बनाऊँ भनेर होइन। अन्त त्यस काम चाहिँ आज पुरा हुनु गइरहेको छ साथीहरू होइन। हेरौँ अब मेरो बजेट अनुसार चाहिँ अब सोचेको त्यो बजेट अनुसार भयो भने चाहिँ त्यो गाडीको अलिकति हेडलाइटको कामहरू तपाईँको ह्यान्डल बारको अब के हुन्छ साथीहरू होइन, त्यहाँ गएर अब गर्नेछु। बजेट भरेको भयो भने साथीहरू तपाईँलाई त्यहीँ देखाउने हो गाडीको के काम हुन्छ है। भाइ अगाडि पर्खिरहेको होला मलाई, अब त्यो भाइलाई चाहिँ त्यहीँ भेट्ने हो साथीहरू। A few moments later. मैले 11 बजे निस्कन भनेको थिएँ, आइपुगेर पनि फेरि उता पो गएको छ फोन गरेको त। आउँदैछु भन्दैछ, 5 मिनट भइसक्यो पर्खेको। अघि उसले पर्खेछ मलाई, अब मैले पर्खिँदैछु उसलाई। यस्तो हुन्छ साथीहरू। के ढिलो अन्त कहाँ गयो तिमी चाहिँ? होइन त त्यही त भने त 11 बजी तिमी 11 बजीतिर आएर मलाई पर्ख्यौ, फेरि उता गयौ, फेरि म अहिले आउनु तिमीलाई पर्खिनु पर्यो। ठिकै छौ? जाउँ, हेलमेट पाएछौ त अन्त? आशीको लगाइ नि आका नि। ल्याउँछु नि भोलि पर्खिदिएर हाल्नु त। लु जाउँ है। लु साथीहरू है, अब तपाईँहरूलाई त्यहाँ सपमै भेट्ने हो। पुगेर के चेन्ज गर्छु त्यो देखाउने है गाइस। 1 hour later. लु साथीहरू है, फाइनली म चाहिँ यहाँ दोकानमा आइसकेको छु। हेर्नुहोस् न बुलेटहरूमा है पिपिएफ गराउँदैछ रहेछ है यहाँ चाहिँ। यो चाहिँ नयाँ गाडी किनेपछि गर्नुपर्छ है, पिपिएफ गरेकै साथीहरू यो चाहिँ। सबै बुलेटकै मात्रै है यहाँ चाहिँ काम हुन्छ साथीहरू है। मैले चाहिँ सबै फाइनल गरिसकेँ साथीहरू होइन। मैले अब सबै अब मेरो फिटिङ हुनु आँट्यो है। अहिले फिट गर्दैछ यहाँनिर गाडीमा यहाँ हेर्नुहोस् काम हुँदैछ साथीहरू। अहिले एकदम तपाईँहरूलाई फिनिस भएर चाहिँ देखाउने हो है मैले के चेन्ज गरेँ। अहिले सब फिटिङ भएर देखाउँछु गाइस तपाईँहरूलाई। कति पऱ्यो मेरो होइन कस्ट। यहाँ चाहिँ काम हुँदैछ होइन। आज चाहिँ यहाँनिर है यहाँको ईदले गर्दामा चाहिँ साथीहरू है, ईदले गर्दामा क्या अलिक दोकान बन्द रहेछ नि त। तर यो चाहिँ म पहिला पनि यहाँ गराएको मैले काम साथीहरू है। काम चाहिँ मैले पहिला पनि गराएको यहाँनिर, त्यसलाई सिधै यो आउँदा चाहिँ यहाँ दोकान चाहिँ खुला रहेछ। राम्रो होला है, यत्रो टाढाबाट आएर नि मेरो समय चाहिँ बर्बाद भएन है। काम चाहिँ हुने भएको छ है। अहिले हेडलाइट खोलिसकेको छ गाडीको, हेर्नुहोस् साथीहरू। मार्केटमा आएको छ ह्यान्डल हुने भयो। ए ड्युकको अन्त के भने अन्त मगाउँदै साथीहरूले के टाइम लाग्छ। दोकान सबै बन्द रहेछ नि त आज ईदले गर्दामा। मेरो त हो साथीहरू है, हेडलाइट खोलेर चाहिँ खै भाइले अर्को गाडीको काम गर्नु थाल्यो। टाइम लाग्ने रहेछ, म त बसिरहेको छु यहाँनिर। ये पकड़ा ऐसे पकड़ा। अरे वो नहीं, लाइट नहीं दबाना कभी भी। हाँ ये किनारी दबाया करो। लाइट दबाओगे लाइट पक्का हो जाएगी, अंदर घुस जाएगी फिर। लु साथीहरू अहिले चाहिँ हेडलाइट फिट हुँदैछ। मैले चाहिँ यस्तो खालको लाइट लगाएको छु होइन। यहाँको ह्यान्डल बार अहिले लगाउँछु होइन। पर ईद का छुट्टी है क्या? पूरा छुट्टी है, मार्केट बंद है। शायद क्या वो कौन सी रखी है? Starbucks ya.
350 भइसक्यो साथीहरू बिहान 1 बजी आएको है टाइम लाग्यो टाइम इसलिए लगी ताकि आज फेस्टिवल में थे बच्चा नहीं है इसलिए टाइम लगे टाइम नहीं लगे भैया यूट्यूब पे चैनल है भैया बहुत डेंजर आदमी है भैया बहुत कम कराता है हमारा डिस्काउंट बहुत लास्ट टाइम भी आया था ना फॉलोवर्स को बोल दो भैया भैया कितना हुआ मेरा बोल दो टोटल अमाउन्ट मिला के 57 जो साथीहरू है फाइनली लुक चाहिँ यस्तो भएको छ गाडीको है ह्यान्डल 2700 यो ग्लास चेन्ज गरेको है बार एन्ड मिरर है यो ह्यान्डल है साथीहरू अन्त यो अगाडिको हेडलाइट अन्त तपाईँको यो पाइलट लाइट अन्त यो है सबै चेन्ज गरेको मेरो कति भयो भने 5700 साथीहरू ठिकै छ यतिको दामी देखियो होइन ल साथीहरू है आजको भ्लग यस्तै थियो होइन तपाईँलाई हेरेर कस्तो लाग्छ है मन पर्छ लाइक कमेन्ट होइन गरिदिनु होला अब तपाईँलाई नेक्स्ट भिडियोमा भेट्छु बाई बाई गाइस सी यू सुन